आदरणीय दर्शकवृन्द नमस्कार, म कुबेर पाठक हरेक बिहिबार बेलुकी 7 बजेदेखि 7:45 सम्म रातोपाटी अनलाइन टिभीको फेसबुक लाइभमा प्रत्यक्ष प्रसारण हुने दबिउमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। आज हामीसँग एकजना यस्तो अतिथि हुनुहुन्छ जसले सिद्धान्तलाई नै व्यवहारमा खोज्नु भएको छ भने निष्ठालाई बाटोको रूपमा रोज्नु भएको छ। उहाँ एक युवा नेता हुनुहुन्छ जसले लेख्ने कार्यमा आफ्नो लगनशीलतालाई यति तीव्र रूपमा बढाइराख्नु भएको छ, मानौ उहाँको राजनीति कर्म हो भने लेखन शैली उहाँको धर्म हो र लेखन शैली उहाँको एउटा कला हो। उनी युवा नेतासँग जो अखिल क्रान्तिकारीको 2 कार्यकालसम्म अध्यक्षको नेतृत्व सम्हालिसकेका छन् भने आज नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य समेत रहेका छन्। उनी 4.5 वर्ष जेल जीवन समेत बिताएका युवा नेतासँग केही वैयक्तिक र धेरै वैचारिक संवाद गर्ने प्रयास गर्नेछौँ आजको दबिउमा, र म स्वागत गर्न चाहन्छु आजका मेरा अतिथि एवं युवा नेता लेखनाथ न्यौपानेलाई। स्वागत छ लेखनाथ न्यौपानेजी यहाँलाई। हजुर, धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिकठाक छ। तपाईँलाई युवा नेता भन्न लागेको पनि करिब करिब 1 दशक बितेछ, यो उपमा सुन्दै गर्दा कस्तो लाग्छ? यो गजबको अनुभूति हो। यो आफूले आफैलाई फर्केर हेर्दा चाहिँ उमेर बढेको अनुभूति हुँदैन, तर आफूसँगैका साथीहरू हेऱ्यो भने अलिक बुढो भइएछ कि जस्तो लाग्छ, र आफूभन्दा पछिल्लो पुस्ता हेरियो भने ओहो हामीभन्दा पछि त धेरै चाहिँ पुस्ता आइसकेछ, झन् बुढो भइएछ कि जस्तो लाग्छ। तर यो गजबको अनुभूतिको प्रश्न हो यो। खै लेखनाथजी, 9 कृतिहरू निकालिसक्नु भएको थियो र आज एउटा अर्को नयाँ कृति थप्नुभयो जुन अहिले हामी दृश्यमा पनि देख्न सक्छौँ, सङ्घर्षको इतिहास, र यो विमोचन आज मात्रै सम्माननीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यसको प्रमुख रूपमा उद्घाटन गर्नुभयो र उहाँसँगै अन्य व्यक्तिहरूले पनि यसको उद्घाटन गर्नुभयो, र विमोचन पश्चात सङ्घर्षको इतिहास जुन रूपमा तपाईँले पाठकमाझ आजबाट औपचारिक रूपमा पुर्याउनु भयो, कस्तो महसुस भइरहेछ? आज पर्यटन बोर्डको हलमा भव्य कार्यक्रम मार्फत हामीले यसलाई सार्वजनिकरण गऱ्यौँ। युवाहरूको उपस्थिति र लेख्ने पढ्ने जागरसहितका भौतिक व्यक्तित्वहरूको उपस्थिति लोभलाग्दो थियो। त्यसले मलाई एउटा प्रकारको उत्साह र जिम्मेवारी बोध थपेको अनुभूति भएको छ एकातिर। अर्कोतिर पार्टी अध्यक्ष प्रचण्ड, महासचिव विष्णु पौडेल र अरू 2 जना युवा नेता, नेपाली कङ्ग्रेसका नेता विश्वप्रकाश शर्मा र नेकपाका नेता योगेश भट्टराईले जे विषयवस्तु राख्नुभयो त्यो अन्तर्क्रिया र एक प्रकारले उपस्थित हुने महानुभावहरूलाई एक प्रकारको प्रशिक्षण जस्तो पनि आज भयो, र धेरै साथीहरूले मलाई यहाँ कमेन्ट पठाइराख्नु भएको छ, धेरै समयपछि यस्तो कार्यक्रममा सहभागी हुन पाइयो, एक प्रकारको प्रशिक्षणात्मक अनुभूति भयो भनेर साथीहरूले भन्नुभएको छ। अब पुस्तकको बारेमा चाहिँ धेरै बढी प्रवेश गर्ने स्थिति बनेन अतिथिहरूबाट, चाहिँ सबै व्यस्त, पुस्तक पढ्नका निम्ति समय निकाल्न नसक्ने, र पछिल्लो चरणमा पुस्तक पढ्ने बानी पनि अलिअलि घटेको हो कि। खै तपाईँले भन्नु पनि भएको छ, अहिले जुन अतिथिको रूपमा आउनुभयो उहाँले यो पुस्तक नपढे पनि मलाई चाहिँ खासै फरक पर्दैन, किनकि मेरो टार्गेट अडियन्स भनेको अहिले नयाँ आउँदै गरेका पुस्ताको लागि यो सङ्घर्षको इतिहास हो भनेर तपाईँले पुस्तकमै पनि भन्नुभएको छ। मैले त्यसो किन भनेको भने हामीभन्दा अघिल्लो पुस्ताले पढ्यो पनि, दुःख पनि गर्यो, आज धेरै नपढ्नाले धेरै पढ्नाले अब परिणाममा धेरै फरक पार्दैन, मात्रात्मक परिवर्तन मतलब फरक मात्रै हो। तर मैले प्रतिनिधित्व गरेको पुस्ता र मभन्दा पछिल्लो पुस्ताले पढेन भने चाहिँ बर्बाद हुन्छ। पढ्नेलाई मैले के भनेको छु भने किताबका अक्षरहरू हेर्ने अर्थमा मात्रै मैले बुझेको छैन, पसिना बगाउने, परिश्रम गर्ने, परिश्रम नगरिकन मेहनत नगरिकन तपाईँको चाहिँ प्राप्तिको जो मानसिकता विकास भएको छ यो चाहिँ खतरनाक छ भन्ने मेरो कुरो छ। त्यसकारण पढ्नुलाई मैले श्रमसँग जोडेको छु, होइन लगानीसँग जोडेको छु, त्यसकारण पछिल्लो पुस्ताले पढेन भने चाहिँ मुलुक बर्बाद हुन्छ, समाज बर्बाद हुन्छ भन्ने मेरो निष्कर्ष हो, र त्यही अब पुस्तालाई टार्गेट गरेर यो पुस्तक लेखिएको म आदरणीय दर्शकवृन्द सम्पूर्ण पाठकहरूलाई जानकारी गराउन चाहन्छु। यो पुस्तकलाई तपाईँले मुख्य 4 विधामा बाँड्नु भएको छ, समाजवाद, अर्थशास्त्र, दर्शनशास्त्र, नेपाली विद्यार्थी आन्दोलन। हो, त्यसलाई 3 भाग भन्न पनि सकिन्छ, समाजशास्त्र अथवा समाजवाद अन्तर्गतकै विद्यार्थी आन्दोलन पनि हो भनेर मान्न पनि सकिन्छ। नेपालको सन्दर्भमा चाहिँ नेपाली विद्यार्थी आन्दोलनको चरित्र अलिक फरक छ,
र यो राजनीतिक आन्दोलनकै स्तरमा उठेको छ इतिहासका कयौँ सन्दर्भहरूमा। त्यसकारण त्यसलाई अलिकति छुट्टै शीर्षक दिएर लेख्दाखेरि विद्यार्थी साथीहरूले पढ्न पनि सजिलो हुन्छ र त्यसको मूल्यलाई स्थापित गर्न पनि सकिन्छ भन्ने उद्देश्यले मैले अलिकति फरक शीर्षक मात्रै दिन खोजेको हो। र यो मार्क्सवादका तीन सङ्गठक अङ्ग भनेर हामी पढ्छौँ। दर्शनशास्त्र एउटा अङ्ग हो, अर्थशास्त्र दोस्रो अङ्ग हो र समाजवाद तेस्रो अङ्ग हो। हामी मार्क्सवादको प्रशिक्षण कार्यक्रम सुरुवात गर्दाखेरि मार्क्सवादका तीन सङ्गठक अङ्गहरूलाई एकै ठाउँमा राखेर र चाहिँ विशिष्टतामा फरक फरक कोणबाट हामी चाहिँ प्रशिक्षण चलाउने चाहिँ काम गर्छौँ। त्यो अर्थमा मैले प्रशिक्षणलाई सहयोगी होस् भनेर पनि यो पुस्तक लेखिएको त्यसरी तीन खण्डमा विभाजित गरेर। यो पुस्तकको पृष्ठभारको हिसाबले हेर्नुहुन्छ भने नेपाली जनयुद्धलाई तपाईँले महत्त्वका साथ हेर्नुभएको छ। हिजो एउटा नेपाली जनयुद्धको एउटा योद्धाको हिसाबले पनि आफ्ना कुराहरू आफ्ना भावनाहरू राख्न पनि सजिलो भएको होला। र नेपाली जनयुद्धलाई मुख्य रूपमा राख्नुको कारण के हो यो पुस्तकमा सबैभन्दा बढी वेटेज दिएर? तपाईँले भनेको जस्तै पुस्तकको 402 पेज पुस्तक समेटिएको छ र त्यसको 1/4 भाग चाहिँ जनयुद्धले ओगटेको छ र त्यो भागमा मेरा निजी विचारहरू खास छैनन्। जनयुद्धको परिकल्पना कसरी भयो, मैले 42 सालबाट त्यसको सुरुवात गरेको छु। जति बेला मोटो मसालले 5 महाधिवेशन गरेर अगाडि बढेको थियो त्यति बेला मोहन वैद्य किरणको नेतृत्वमा पार्टी थियो, त्यहाँबाट यसको परिकल्पना सुरु भएको छ। सायद 46 सालको जनआन्दोलन सुरु हुन्थेन भने 52 सालभन्दा अगाडि नै जनयुद्ध सुरु हुन्थ्यो, यद्यपि त्यसले कुन आकार लिन्थ्यो त्यो अर्को पक्ष भयो। जनआन्दोलन भयो र त्यसले अर्को प्रकारको वातावरण र जनतामा अपेक्षा सिर्जना गरिदियो, त्यसकारण जनयुद्ध 52 सालमा धकलियो। त्यो 10 वर्षको दौरानमा जनयुद्ध के थियो, यसका सैद्धान्तिक र चाहिँ वैचारिक पक्ष के थिए, यसका योजनागत पक्ष के थिए, यसका फौजी पहलकदमीहरू के थिए, निशस्त्र कार्यकर्ताहरू जो जनता थिए कहीँ कहीँ पार्टीका कार्यकर्ताहरू थिए तिनीहरू राज्यको तर्फबाट सामूहिक हत्यामा कसरी परे, त्यसपछि नेतृत्वको बलिदान कुन स्तरमा भयो र जनता तहसम्मको बलिदान कुन स्तरमा भयो भन्ने विषयवस्तुलाई मैले त्यहाँ समावेश गरेको छु। मैले यसो किन गरेको छु भने नेपालमा चलेका राजनीतिक आन्दोलनमध्ये सबभन्दा ठुलो, सबभन्दा व्यवस्थित र सबभन्दा असरदार राजनीतिक आन्दोलन थियो त सशस्त्र आन्दोलन, जसलाई हामी जनयुद्ध भन्थ्यौँ त्यसकारण पनि। दोस्रो, यसले प्राप्त गरेको उपलब्धि नेपालको राजनीतिक इतिहासमा युगन्तकारी छ। 250 वर्ष झन्डै लामो राजतन्त्र शाहवंशको अन्त गरेको छ, 30 वर्ष मतलब अन्त गरेको छ र नेपालमा गणतन्त्र स्थापना गरेको छ त्यसले ल्याएको परिणामका हिसाबले पनि। तेस्रो र महत्त्वपूर्ण कुरो चाहिँ पछिल्लो पुस्ताले समाज विकास यो चरणसम्म आउनका निम्ति आन्दोलनमा कस्ता कस्ता भूमिका खेले त्यति बेलाका अगुवाहरूले जनताहरूले भन्ने विषयवस्तु बुझ्न जरुरी छ। त्यो बुझ्ने प्रक्रिया अलिक पातलो भएर भएको हो कि त्यसै यहाँ आइपुग्यो, जनयुद्धलाई नजिकबाट बुझ्नको निम्ति नयाँ पुस्तालाई सहयोग पुर्याउँछ। नयाँ पुस्तालाई जनयुद्ध के थियो एउटा सन्दर्भ, र मेरो दाबी के छ भने मैले आज चाहिँ किताब सार्वजनिक कार्यक्रममा पनि मैले भने कि पेजका हिसाबले झन्डै 100 पेज जनयुद्धको विषयमा केन्द्रित छ, त्यो धेरै ठुलो पेज होइन जनयुद्धलाई बुझ्ने सन्दर्भमा। तर यति व्यवस्थित जनयुद्धको बारेमा लेखिएको सामग्री चाहिँ प्रकाशित भएका सामग्रीमध्ये अहिलेसम्म भेटेको छैन र यो पहिलो हो भन्ने मेरो दाबी छ। खै लेखनाथजी, अब हाम्रा दर्शकवृन्दहरूलाई यो बताइदिनुहोस्, तपाईँ करिब करिब 19 वर्षदेखि पूर्णकालीन राजनीतिमा जोडिनु भयो। 19 वर्ष बढी भयो होला, होइन 19 वर्षको उमेर हो? एकदमै म 19 वर्षको उमेरदेखि तत्कालीन एकता केन्द्र थियो त्यति बेला पार्टीको नाम नेकपा एकता केन्द्र, त्यो पार्टीको आह्वानमा सर्टिफिकेट लेभल पढी सिद्धिएपछि म पूर्णकालीन भएँ। यद्यपि त्यसपछि मैले काठमाडौँको कार्यक्षेत्र भएको हुनाले पढ्ने प्रक्रियालाई टुटाइन र पार्टीको पूर्णकालीन तर्फबाट काम पनि मैले गरेँ। र त्यति बेला 2058 असोज 5 जुन तपाईँहरूको 15 सम्मेलन भयो त्यहाँ उपाध्यक्ष बेनोज अधिकारी बन्नुभएको थियो, उहाँको जुन त्यति बेलाको लागि अखिल क्रान्तिकारीबाट सबभन्दा ठुलो बलिदानी चाहिँ सबभन्दा पहिला उहाँकै भएको थियो। 22 गते गिरफ्तार हुनुभयो र 24 गते उहाँको हत्या गरियो। यति बेला तपाईँ केन्द्रीय उपाध्यक्षमै हुनुहुन्थ्यो मलाई जहाँसम्म लाग्छ, तपाईँलाई त्यति बेला र त्यति बेला तत्कालीन समयमा आफू नेतृत्वमा हुँदै गर्दा कस्तो महसुस भएको थियो? बेनोज अधिकारी र म एकदमै मिल्ने साथी, म काठमाडौँ जिल्ला समितिको अध्यक्ष हुँदा बेनोज काठमाडौँ जिल्ला समितिको सचिव हुनुहुन्थ्यो, त्योभन्दा अगाडि पनि हामी सँगै काम गऱ्यौँ। म त्यस बिचको त्यो दौरानमा 4.5 वर्ष जेल बसेँ, बेनोजी खास जेल बस्नु भएन, सामान्य 1-1.5 महिना कति बस्नु तर जेल बस्नु भएन। म 58 सालको वार्तामा जेलबाट निस्किसकेपछि तपाईँले भनेको जस्तै 15 राष्ट्रिय सम्मेलन भयो र हामी दुवैजना उपाध्यक्षको जिम्मेवारीमा आयौँ।
जति बेला उहाँको गिरफ्तारी भयो र हत्या भयो उहाँको कार्यक्षेत्र पूर्व थियो, मोरङ जिल्लाको पार्टी सचिव हुनुहुन्थ्यो उहाँ र विद्यार्थीको उपाध्यक्ष हुनुहुन्थ्यो। म त्यति बेला ललितपुरको पार्टी सचिव थिएँ, म विद्यार्थीको भूमिकामा खास एक्टिभ थिएन, उपाध्यक्ष थिएँ। र बेनजको गिरफ्तारी भएको र हत्या भएको हामीले पहिलोचोटि ज्येष्ठमा मात्रै थाहा पायौँ, किन फागुनमा उहाँ गिरफ्तार भएर हत्या भइसकेको त हामीले ज्येष्ठमा मात्रै थाहा पायौँ। र त्यो खबर लिएर बेनोदजीको आमालाई भेट्न म गएँ भूमिगत ढङ्गबाट। त्यति बेलासम्म आमालाई पनि थाहा थिएन, सायद थिएन, खबर त थियो, खबर मैले गरेको थिएँ, तर भेट्न चाहिँ म अलिकति पछि गएँ किनभने त्यो सुरक्षाका कारणले, विविध कारणले त्यो मिलाउनु पर्ने थियो। अब एउटा जिम्मेवार सहयोद्धा, पार्टीको जिम्मेवार नेता गिरफ्तार भएर हत्या हुँदा फेरि पनि 4-5 महिनासम्म न पार्टीलाई न परिवारलाई आधिकारिक सूचना नहुने कुरो चाहिँ एउटा गम्भीर त्रुटि थियो भन्ने फिलिङ त भइहाल्यो। त्यसपछि बेनोजीको भाइ माइलोलाई व्यवस्थित ढङ्गबाट पूर्व पठाएर त्यसलाई भेरिफाई त गर्नु पऱ्यो फेरि भनेर पठाइयो र उहाँले हत्या भएको फोटोसहित फोटोको पछाडिपट्टि बेनोजीको नाम, उहाँको तनहुँको ठेगाना, मारिएको गिरफ्तार भएको मिति र भिडन्तमा मारिएको भनेर मिति लेखेर दिएको थियो त्यति बेला प्रहरीले। त्यसरी हामीले थाहा पायौँ। र एउटा प्रकारको सहयोद्धा मारिँदा गहिरो चोट हुन्छ, सहकार्य गरेका साथीहरूको शहादत हुँदाखेरि अझ भिन्न प्रकारको अनुभूति हुन्छ। एउटा सँगै काम गरेको, एउटै ओछ्यानमा कयौँ रात सुतेको, भोकभोकै धेरै हामी पार्टीका कामहरूमा लागेको साथी शहादत भयो भन्दाखेरि आफै आधी मरेको जस्तो त्यो अनुभूति भयो। फेरि हामीले स्वीकार्नै पर्थ्यो र फेरि मोर्चा सम्हाल्नु पर्थ्यो, स्वीकार गरियो र मोर्चा सम्हाल्दै अगाडि बढियो। र तपाईँ 2060 असार 20-23 भएको जुन राष्ट्रिय सम्मेलन भयो पुलचोकमा जुन भएको थियो 16 राष्ट्रिय सम्मेलन, त्यहाँबाट तपाईँ अध्यक्षको जिम्मेवारीमा आउनुभयो। हो, म त्यसपछि म त्यति बेला मकवानपुर जिल्लाको इन्चार्ज थिएँ पार्टीको, ललितपुरबाट उहाँ पुगिसक्नु हो। अनि मलाई रोल्पाबाट फोन आयो र तपाईँ काठमाडौँ जानुहोस्, पार्टीका जिम्माहरू अहिले त्यहाँको सचिव कमरेडलाई दिनुहोस् र तपाईँ काठमाडौँ गएर विद्यार्थी कार्यालयसँग जोडेर काम गर्नुहोस् भन्ने मलाई फोन मार्फत पार्टीका जिम्मेवार, म मलाई नेताले भनिसकेपछि म काठमाडौँ आएँ, मसँग सहरमा लाउने खास लुगा पनि थिएन, त्यही पाइन्ट लाएको छु मैले आज, त्यति बेलाको पाइन्ट, त्यही पाइन्ट हो मैले आज संयोगले पाइन्ट लाएर आएको छु काठमाडौँ, किन गाउँमा काम गर्दाखेरि र सहरमा गर्दाखेरि त्यहीले त नहुने अब लुगा थिएन। म यहीँ चाहिँ अगुवालमा आएर एक जोर लुगा सिलाएँ, माथि लाउने र तल लाउने, अनि त्यो लुगा दुई दिनमा तयार भएर दुई दिनपछि त्यो लुगा लाएर म विद्यार्थीको कार्यालयमा गएर जोडिन थालेँ। मलाई के फिलिङ भयो भने विद्यार्थी सम्मेलनपछि केही जिम्मेवारी दिने भएछ नि क्या पार्टीले भन्ने फिलिङ भयो। त्यति बेला न म अध्यक्ष हुँला भन्ने मेरो कतै मनमा थियो, म हुनुपर्छ भन्ने त कुनै हुने कुरै भएन। अब सहयोगदा साथीहरू या मभन्दा त्योभन्दा अगाडिका अग्रजहरू फेरि दोहोरिन चाहनुहुन्थ्यो सायद, मलाई थाहा थिएन, पछि थाहा पाएँ मैले। त्यसरी आएर काम गरेपछि राष्ट्रिय सम्मेलनमा तपाईँ अध्यक्ष हुने सल्लाह छ, पार्टीको निर्णय छ भन्ने हो। त्यसपछि मैले त्यो जिम्मेवारी सुरुवात गरेँ। भनेपछि त्यति बेलाको तपाईँ अध्यक्ष हुँदै गर्दा त्यति बेलाको अखिल क्रान्तिकारी माथि लागेको आतङ्ककारीको आरोप हटाउनु तपाईँको मुख्य उद्देश्य थियो भने म गलत हुन्छु? होइन, तपाईँले सही नै कुरो भन्नुभयो। विषय के थियो भने हाम्रो सङ्गठन प्रतिबन्धित थियो, हामी खुला गतिविधि गर्न पाइराखेका थिएनौँ, कुनै पनि कलेजहरूमा स्कुलहरूमा औपचारिक हिसाबले हामी प्रवेश गर्न पाएका थिएनौँ, सहरहरूमा हाम्रो उपस्थिति औपचारिक हिसाबले शून्य थियो। थुप्रै नेता कार्यकर्ताहरू गिरफ्तार हुनुभएको थियो र जेलमै अथवा हिरासतमै अथवा गिरफ्तारीको अवस्थामै बेपत्ता हुने र हत्या हुने प्रक्रिया निरन्तरमा चलिराखेको थियो एकातिर, भने अर्कोतिर शैक्षिक क्षेत्रभित्र निकै ठुला विकृतिहरू प्रवेश गरेका थिए, जुन विषयकोलाई आन्दोलन बनाउने अन्तर्वस्तु अखिल क्रान्तिकारीमा मात्रै थियो, अरू विद्यार्थी सङ्गठनले खास भूमिका खेल्थेनन् त्यति बेला, मैले आलोचना गरेको होइन। त्यसो गर्दाखेरि एकातिर शैक्षिक विकृतिका विरुद्ध लड्नुपर्ने आन्दोलन मार्फत, अर्कोतिर गिरफ्तार साथीहरूको चाहिँ बचाउनु पर्ने, उहाँहरूको चाहिँ ज्यान बचाउनु पर्ने, जीवन बचाउनु पर्ने दायित्व हुँदा हामीले ठुल्ठुला आन्दोलनका मोर्चाहरू खोल्यौँ। त्यो आन्दोलनको मोर्चाकै बिचबाट प्रतिबन्धित भएको अखिल क्रान्तिकारीसँग राज्यको वार्ता भयो र राज्यले के प्रतिबद्धता जाहेर गर्यो लिखित रूपमा भने अखिल क्रान्तिकारी माथिको आतङ्कारीको आरोप हामीले फिर्ता लियौँ र प्रतिबन्ध फुकुवा गऱ्यौँ भन्यो, त्यो उपलब्धि हामीले हासिल गऱ्यौँ। त्यसो गर्दा मेरो मुख्य उद्देश्य सङ्गठनको उद्देश्य हो, त्यसलाई मैले नेतृत्व हुनुको नाताले सक्रियतापूर्वक लाएँ र त्यसलाई नेतृत्व प्रदान गरेँ, परिणाम हामीले सकारात्मक निकाल्यौँ। र त्यति बेला 2067 पार्टीको पालुङटारको बैठक थियो र त्यहाँ नेताहरू, पार्टीका नेताहरू चाहिँ शीर्ष नेताहरू डिभाइड भए,
र त्यहीँबाट शीर्ष नेताहरूको जो जो एउटा प्रभाव थियो त्यसले विद्यार्थीमा एउटा नयाँ गुण जन्माउन लाग्यो, त्यहाँबाट विद्यार्थी आन्दोलन अलिकति फरक दिशामा मोडियो। हो, राष्ट्रिय सम्मेलन हुनुभन्दा एक महिना अगाडि मात्रै पालुङटार विस्तारी बैठक चलेको थियो, जो पार्टीभित्रको तीव्र दुई लाइन सङ्घर्षको एउटा अवस्था थियो। त्यसलाई हामी सैद्धान्तिक हिसाबले दुई लाइन भन्छौँ, तर त्यसलाई रूपका हिसाबले या व्यवहारका हिसाबले तीन लाइन थियो। त्यहाँ प्रचण्डले नेतृत्व गरेको एउटा लाइन, किरणले नेतृत्व गरेको अर्को लाइन, र बाबुराम भट्टराईले नेतृत्व गरेको तेस्रो लाइन, तिनवटा लाइनमा थियो। मैले विद्यार्थी सङ्गठनमा चाहिँ के भनेको थिएँ भने विद्यार्थी सङ्गठनमा विचारको बहस या पार्टीभित्रको विचारको बहस गर्ने औपचारिक फोरम बनाउनु हुँदैन। पार्टीको आधिकारिक लाइन कार्यान्वयन गर्ने हो जनवरीय सङ्गठनहरूले। यद्यपि हामी पार्टीका सदस्य हुनुको नाताले पार्टी कमिटीहरूमा बहस गर्ने र आफ्नो विचार राख्ने स्वतन्त्रता हामीसँग सुरक्षित हुन्छ, तर त्यो सुरक्षा अथवा हामीसँग चाहिँ अभिव्यक्तिको सुरक्षा मतलब सुरक्षित हुने विषयवस्तु चाहिँ विद्यार्थी सङ्गठनलाई फोरमको रूपमा प्रयोग गर्नु हुँदैन, यसले आन्दोलन कमजोर बनाउँछ भन्ने मान्यता साथ काम गरियो। पालुङटार बैठक पार्टीको आन्तरिक कार्यक्रम थियो, त्यहाँ हामी हाम्रो आफ्नो बुझाइअनुसार हामी आफ्नो चाहिँ किताबन्दीमा उभियौँ। त्यसले विद्यार्थी सङ्गठनमा सकारात्मकभन्दा अलि बढी नकारात्मक प्रभाव पार्यो, जसको कारणले विचारअनुसार प्रतिनिधिहरू खोज्ने र सङ्गठनमा नेतृत्वको हिस्सा खोज्ने प्रक्रिया मैले छोड्ने राष्ट्रिय सम्मेलनमा कहीँ न कहीँ देखियो। यो मुख्य कुरा हामीले अलिकति फ्ल्यासब्याकतिर लगेँ मैले तपाईँलाई, त्यस पछाडि अलिकति योभन्दा अघिल्लो पुस्तकमा तपाईँले कोमामाको रसमा लेख्नुभएको छ, एउटा गोलिस्ता जुत्ताको प्रसङ्ग लेख्नुभएको छ। मेरा आदरणीय दर्शकवृन्दलाई यो रमाइलो प्रसङ्ग हुनसक्छ, एकचोटि बताइदिनुहोस् न। मेरो दुई वर्ष अगाडि कोमामा कोरस भन्ने पुस्तक निस्क्यो, त्यो निकै लोकप्रिय पनि भयो। तेस्रो संस्करण निस्क्यो, त्यो पनि लगभग सिद्धियो। त्यसमा मैले पहिलो संस्करणमा गोलस्टार जुत्ताको प्रसङ्ग समर्पणमा मात्र राखेको थिएँ। मसँगै काम गर्ने एकजना भाइ, गोलस्टार जुत्ता लगाउने इच्छा थियो सायद उहाँको, उहाँले लगाइराख्नु भएको थियो। हामी एउटा आन्तरिक दुर्घटना पऱ्यौँ, भाइको शहादत भयो घटनास्थलमै। उहाँलाई खाल्टामा पुर्दै गर्दा गोलस्टार जुत्ता पनि हामीले सँगै पुऱ्यौँ। एउटा गरिब नेपालीको छोरो प्रारम्भमा उसले सबै मार्क्सवाद छिचलेर आन्दोलनमा कोही पनि लाग्दैन, एकाध व्यक्ति लाग्लान्, म पनि त्यसरी लागेको होइन, एउटा विषयवस्तुलाई आदर्श मानेर लाग्ने गर्छ। त्यो आक्रोश भन्ने भाइ निरक्षर हुनुहुन्थ्यो, मैले मसँग बस्थेँ, नौ महिना बस्नुभयो, मैले उहाँलाई पढाएँ पनि, पछि पत्रिका पढ्न सक्ने हुनुभएको थियो। मैले सोधेँ एकदिन उहाँलाई, आक्रोश कमरेड, तपाईँ मसँगै पूर्णकालीन भएर हिँड्ने निर्णय कसरी गर्नुभयो भन्दा, दाइ म नडिकन भन्छु, मलाई गोलस्टार जुत्ता लाउनु मन थियो, मेरो निजी जीवनमा मैले गोलस्टार जुत्ता लाउन सक्ने स्थिति थिएन। उहाँले त्यो भनेपछि म यति भावुक भएँ, म सम्हालिनै सकिनँ एक हिसाबले। संयोग हामी आन्तरिक दुर्घटना परेँ, म घाइतेमै, मेरो अहिले पनि छातीमा यत्रो घाउ छ अहिले, त्यही दुर्घटना हो, तर भाइले बचाउन सकिएन। भाइलाई खाल्टो खनेर राति नै पुरियो, र पुर्दाखेरि भाइका खुट्टामा गोलस्टार जुत्ता थियो, सायद उहाँले दुई जोर तिन जोरभन्दा बढी गोलस्टार जुत्ता लाउनु पाउनु भएन। त्यसलाई मैले प्रसङ्ग बनाएको थिएँ। पहिलो इडिसन निस्किसकेपछि धेरै पाठक साथीहरूले के भन्नुभयो भने, यो गोलस्टार जुत्तालाई एउटा निबन्ध बनाउनुहोस् किन तपाईँसँग त्यसको जीवन्त अनुभूति छ भन्नुभयो। र मैले फेरि दोस्रो संस्करणमा को सुरुमै एउटा त्यो निबन्ध थपेको छु कि गोलस्टार जुत्ता आन्दोलनमा मान्छेहरू एउटा एउटा विषयवस्तुबाट आकर्षित भएर लाग्छन्। म किन लागेँ भन्दा, कम्युनिस्टहरूले समानता हासिल गर्छन् र म बाँचिराखेको समाजमा असमानता छ, मैले यति बुझाएँ। ठिक छ, म अब तपाईँले यो अन्तिम प्रसङ्गमा उठाउनु भएको बिन्दुबाट म फेरि चर्चा सुरु गर्छु, तर अहिलेलाई हामीसँग एउटा एक राउन्डको गेम जस्तो छ। म तपाईँलाई पाँचजना व्यक्तिहरूको नाम भन्छु, उहाँहरूलाई राष्ट्रियताको आधारले ऱ्याङ्किङ गर्नुहोला, एक दुई तिन चार पाँचको ऱ्याङ्किङ गर्नुहोला। पहिलो नाम मैले मदन भण्डारी, पुष्पलाल श्रेष्ठ, बिपी कोइराला, गिरिजाप्रसाद कोइराला, मरिचमान सिंह श्रेष्ठ। पुष्पलाल नै हो, एक दुई तिन चार पाँच दिन पहिलोमा पुष्पलाल हो। अब राष्ट्रियताको कोणबाट मदन भण्डारीका पछिल्ला डकुमेन्टहरू तपाईँ मैले धेरै जान्दिनँ, पढ्ने मात्रै हो, हामीले अरू जान्दिनँ, हामी बच्चा पनि थियौँ एउटा हिसाबले। अब आन्दोलनको अलिकति फरक धारा पनि थियो। दोस्रो अब मदन भण्डारी भन्नुपर्छ जस्तो लाग्छ मलाई। अब मरिचमानको विषयवस्तु घटना विशेषको कुरो हो, त्यो दृष्टिकोणको कुरो होइन जस्तो लाग्छ मलाई। घटना विशेषमा मरिचमानलाई राष्ट्रवादी नेता मान्नुपर्छ, किनभने भारतले नाकाबन्दी लगाउँदा लगाउँदै पनि नेपालका जनतालाई आपूर्तिको व्यवस्था उहाँले अन्य माध्यमबाट व्यवस्थित ढङ्गबाट गर्नुभयो भन्ने मेरो बुझाइ छ। तेस्रो, त्यसपछि नेपाली काङ्ग्रेसका दुईजना आदरणीय नेताहरू जो दिवंगत भइसक्नुभयो, इतिहासमा अलिक विवादित विषयवस्तुहरू हामी धेरै पढ्न बाध्य छौँ अहिले।
त्यो बाध्यता बिपीको भन्दा गिरिजा प्रसादको अलि बढी छ. त्यसो गर्दा बिपी र गिरिजा चौथोमा बिपी र पाँचौँमा हामीले गिरिजालाई र अब अलिकति आयौँ. जुन तपाईँले अन्तिमको भन्नुभयो समानताको कुरा र कम्युनिस्टको कुरा जुन गर्दै हुनुहुन्थ्यो 2074 जुन असोज 17 गते पार्टी एकताको उद्देश्यसहित जुन चुनावी तालमेलको घोषणा भयो त्यो तपाईँको लागि कतिको सरप्राइज विषय थियो? होइन, त्यो चाहिँ हाम्रो पार्टीभित्र एमालेसँग एकता गर्ने कुरो इन जनरल र थ्योरिटिकल कोणबाट अलिअलि छलफल चलेको थियो. आजै किताब विमोचनमा पनि कमरेड प्रधानले त्यो प्रसङ्ग निकै गम्भीरता साथ उठाउनु भयो. एमालेसँग एकता शान्ति प्रक्रियामा आइसकेपछि दुईचोटि गम्भीरतापूर्वक प्रयत्न गरियो तर सफल भइएन, उहाँले त्यो कुरो भन्नुभएको छ. त्यो प्रसङ्ग हामीभित्र चलेको थियो. तर जति बेला त्यो घोषणा भयो असोज 17 गते, त्यो चाहिँ आकस्मिक थियो र मैले त्यसलाई मेरो चाहिँ कयौँ सृजनाहरूमा छापामार तरिका भनेको छु. दुईजना नेताहरूलाई लाग्यो, उहाँले को कोसँग सल्लाह गर्नुभयो त्यो कहीँ पनि संस्थागत रूपले पढ्न पाइँदैन. त्यो कुरो सार्वजनिक भयो. विधिको हिसाबले भन्ने हो नि त्यो गलत विधि भयो, किन कम्युनिस्ट पार्टीमा सामूहिक निर्णय मुख्य नेता मार्फत अभिव्यक्त गर्ने हो, विधि त्यही हो. त्यो विधिको कोणबाट हेर्ने हो नि त्यो प्रक्रिया गलत थियो. माओवादीको कोणबाट पनि गलत थियो, एमालेको कोणबाट पनि गलत थियो. तर हामीले सकारात्मक उद्देश्य र सकारात्मक परिणामका निम्ति विधि नमिले पनि ठिकै छ भनेर मान्यौँ, किनकि त्यो अभ्यास तपाईँहरूले पहिल्यैदेखि गरिराख्नु भएको थियो. भनेपछि त्यसलाई खासै सरप्राइज रूपमा लिनु भएन? होइन, घटनाकै हिसाबले त, किनभने त्यसलाई दुईवटा कोणबाट हेरौँ. एमाले र माओवादीको बिचमा तीव्र अन्तर सङ्घर्ष पनि थियो, त्यो कारणले अस्वाभाविक लाग्थ्यो हामीलाई. दोस्रो, त्योभन्दा केही समय अगाडि सम्पन्न स्थानीय तहको निर्वाचनमा मुख्य प्रतिस्पर्धा एमालेसँग थियो माओवादीको, किनभने कयौँ ठाउँमा र धेरै जस्तो ठाउँमा कङ्ग्रेससँग माओवादीको अलायन्स भइराखेको थियो. त्यसो गर्दा अलि लय पनि मिलेन, राजनीति लय मिलेन भन्ने पनि विषयवस्तु थियो नै. तर एउटा नेपाली जमिनको मनोविज्ञान के थियो भने कम्युनिस्टहरू एक ठाउँमा हुनुपर्छ, त्यसो भने हामीलाई व्यवहार गर्न पनि सजिलो हुन्छ भन्ने मनोविज्ञान थियो. त्यो मनोविज्ञानको चाहिँ कहीँ न कहीँ सम्बोधन भयो. अब अघि तपाईँले भनेको ठ्याक्कै प्रसङ्ग यहीँनिर मिल्यो. तपाईँ जुन आशाबाट लोभिनु भएको थियो त्यो आशाको सबैभन्दा ठुलो आधार त यही हो, किनकि करिब करिब दुई तिहाईको नजिक रहेको वाम गठबन्धन, अहिले त वाम एकता नै भइसकेको छ र एउटै पार्टी समेत बनिसकेको छ, कम्युनिस्टको सरकार छ. यो कम्युनिस्टको सरकारले तपाईँको आशाहरू पुरा गर्दै गइरहेको अवस्थातिर अघि बढिरहेको छ? मैले चाहिँ मैले यसलाई दुई भागमा हेर्छु. म राजनीतिक कार्यकर्ता र यो मुलुकको सचेत नागरिक हुनुको नाताले मैले बुझ्ने विषयवस्तु र पब्लिकले बुझ्ने र अपेक्षा गर्ने विषयवस्तु फरक कुरा हुन्. मैले सैद्धान्तिक विषयवस्तुको आलोकमा अहिलेको व्यवहार हेर्छु. मेरो विचारमा बहुसङ्ख्यक जनताहरूले सैद्धान्तिक आलोक खोज्नुहुन्न, धेरै जरुरी पनि हुन्न, उहाँहरूले आजको व्यवहार र परिणाम हेर्नुहुन्छ. वस्तु त जनताहरू नै ठिक ठाउँमा हुनुहुन्छ भन्ने म ठान्छु. त्यसो गर्दाखेरि अब मै मेरो कोणबाट हेर्नुहुन्छ भने समग्र समीक्षा गर्ने बेला त अहिले भएको छैन, तर सङ्केत के आइराखेको छ भन्ने आधारमा साङ्केतिक धारणा बनाउने बेला भएको छ. वाम दृष्टिकोण निर्माण गर्ने कुरो, वाम दिशा निर्धारण गर्ने कुरो, वाम पाइला चाल्ने कुरो र वाम कोणबाट परिणाम दिने कुरो अहिलेको हाम्रो मुख्य उद्देश्य हो. त्यो दिशामा चाहिँ खास प्रगति भएको मलाई अनुभूति हुँदैन. भनेपछि छोटो भन्दा अहिलेसम्मको स्थिति हेर्दा यो सरकार कम्युनिस्टै हो भन्नेमा शङ्का छ? परम्परागत सरकार जस्ता थियो, यो पनि त्यस्तै छ. र कता कता संसदीय प्रक्रियाबाट आएका प्रधानमन्त्री र कम्युनिस्ट पार्टीका अध्यक्ष भएका प्रधानमन्त्री बिचको जुन मूल्य र मान्यता छ त्यो जुधिरहेको अवस्था देखिन्छ. मैले यो कुरो सार्वजनिक हिसाबले बोलेको पनि छु. राजनीतिक प्रणालीका हिसाबले हामी वेस्टमिन्स्टर सिस्टममा छौँ, त्यो मल्टिपार्टी सिस्टमको अन्तर्वस्तु भनेर भनिन्छ त्यसलाई. कम्युनिस्ट पार्टीको खास हिजोको परिभाषा र एक हिसाबले अभ्यास भन्ने हो भने यो वेस्टमिन्स्टर सिस्टमबाट सरकार चलाउने दृष्टिकोण होइन, यो निकै नै गम्भीर विषयवस्तु हो, विरोधाभास विषयवस्तु हो. यद्यपि यो कम्युनिस्ट पार्टीले राजनीतिक प्रतिस्पर्धालाई चाहिँ बहुदलीय प्रतिस्पर्धाको रूपमा स्वीकार गर्ने भनेर आफ्नो घोषणापत्रमा सार्वजनिक गरेको छ, तर मेरो कुरो के कहाँ छ भने मार्क्सवादको क्लासिकल पक्षलाई मात्रै समातेर पनि आजको दुनियाँमा मार्क्सवादीहरू श्रेष्ठ साबित नहुन सक्छन्. त्यसो गर्दा इमान्दारको चाहिँ कहीँ कसी मतलब आलोचना हुनु भएन, प्रश्न उठ्नु भएन,
इमानदारीको मामिलामा चाहिँ खरो ढङ्गबाट उत्रन सक्नु पर्यो। त्यसो हो भने गुणात्मक परिवर्तनका निम्ति मात्रात्मक परिवर्तनलाई प्रयोग गर्ने अहिलेको अवधि हो। मात्रात्मक परिवर्तनको दिशातिर यो सरकार दृढतापूर्वक जानुपर्ने, त्यो सङ्केत दिनुपर्ने, त्यो कहीँ न कहीँ कमजोर भएको र सङ्केत स्पष्ट नदेखिएको चाहिँ मलाई अनुभूति हुन्छ, जुन अनुभूति बहुसङ्ख्यक जनताहरू। जुन तपाईँले वेस्ट मिनिस्टर सिस्टमको कुरा गर्नुभयो त्यसले एउटा अर्को थप प्रश्न जन्माउँछ, पार्टीले सरकार चलाउने कि सरकारले पार्टी? यो गम्भीर समस्या छ, यही समस्या हो। अब वेस्ट मिनिस्टर सिस्टममा जाने हो भने सरकार प्रमुखले जे जे गर्छ त्यही नै पार्टीले गरेको हो भनेर बुझ्नुपर्छ, त्यही हो, त्यसको अन्तर्वस्तु नै त्यही हो। तर कम्युनिस्ट पार्टीको सामान्य परिभाषाभित्रबाट हेर्ने हो भने डाइरेक्ट त प्रधानमन्त्रीले नै हो सरकार चलाउने, तर त्यो सरकारलाई नीति कार्यक्रम मार्फत उसले काम गरिराखेका चाहिँ परिणामहरूलाई हेरेर सुझाव र योजना परिष्कृत गर्ने कोणबाट सरकारले पार्टी चलाउने हो। र मैले अन्तिममा तपाईँलाई के पनि जोड्न चाहन्छु भने यसै सन्दर्भमा जुन प्रधानमन्त्रीले बोल्नुभएको थियो यो प्रधानमन्त्रीको टिका टिप्पणीकै विषयमा, उहाँले म उप प्रधानमन्त्री थप्दिनँ भन्नुभएको थियो र पछि उपेन्द्र यादवलाई स्वास्थ्य मन्त्री बनाउँदै गर्दा उहाँले उप प्रधानमन्त्रीकै शपथ खुवाएर ल्याउनु भयो। यति बेला फोरमलाई सरकारमा ल्याउन जरुरी थियो कि थिएन एउटा, र उपेन्द्र यादवलाई त्यति बेला उप प्रधानमन्त्री बनाउन जरुरी थियो कि थिएन? यो कुरो के थियो भने नेपालमा मन्त्रीहरू असाध्यै धेरै हुने, उप प्रधानमन्त्रीहरू असाध्यै धेरै हुने, एउटै मन्त्रालयमा मन्त्री हुने, राज्य मन्त्री हुने, सहायक मन्त्री हुने, यो प्रक्रिया असाध्यै तीव्रताका साथ अगाडि बढेर त्यो आलोचनाको केन्द्रमा पनि आयो त्यो विषयवस्तु। हाम्रो पार्टी अध्यक्ष प्रधानमन्त्री हुँदै गर्दा, खड्ग प्रसाद ओली प्रधानमन्त्री हुँदै गर्दा, उहाँले सानो आकारको सरकार र उप प्रधानमन्त्री नबनाउने प्रक्रियाबाट सुरुवात गर्नुभयो। त्यो धेरै मान्छेहरूले प्रिय ठाने, हाम्रो प्रधानमन्त्रीले पहिलो पाइला ठिक ढङ्गबाट चाल्नुभयो भनेर त्यसले साङ्केतिक हिसाबले सकारात्मक प्रभाव थियो। राजनीतिभित्रको सन्तुलन के थियो म धेरै जान्दिनँ। सरकार चलाउनका निम्ति मात्रै सुविधाजनक बहुमत थियो, अर्को पार्टी सरकारमा सहभागी नगराएको पनि हुन्थ्यो भन्ने पनि विश्लेषण गर्न सकिन्छ। तर सिङ्गो तराईको मनोविज्ञान र संविधान संशोधन गर्नुपर्ने कार्यभारसँग पनि यो विषयवस्तु कहीँ न कहीँ जोडियो होला, सायद यो प्रधानमन्त्रीको बाध्यताहरूलाई हामीले जस्ताको तस्ता पनि बुझ्दैनौँ। तर एउटै मात्रै कुरो चाहिँ मेरो के थियो भने, मेरो पनि अहिले पनि दृढतापूर्वक प्रधानमन्त्रीले सरकारमा सहभागी हुने पार्टीहरूलाई हामीले एउटा बटम लाइन बनाएको छौँ, मन्त्रालयको हकमा तपाईँहरूसँग सम्मानजनक सहकारी हामी गर्छौँ, तर उप प्रधानमन्त्री चाहिँ हामी बनाउँदैनौँ, हाम्रो बटम लाइन थियो भनेपछि भन्न सक्नु पर्थ्यो प्रधानमन्त्रीले फोरम र सरकारमा सहभागी गराउने, तर हामी चाहिँ मन्त्रीहरू मात्रै दिन सक्छौँ, उप प्रधानमन्त्री दिन सक्दैन। प्रधानमन्त्री आलोच्य भयो धेरै, किन पाँचजना छजनासम्म उप प्रधानमन्त्री बन्यो नि त एकताका, त्यस कारण अहिले उप प्रधानमन्त्री नबनाऊ, तपाईँ मन्त्री नै भएर आउनुहुन्छ उपेन्द्र, तपाईँ आउनुहोस्। होइन, प्रोटोकलको हिसाबले तपाईँ हिजो उप प्रधानमन्त्री भइसकेका मान्छे फेरि मन्त्री बन्न मिल्दैन भने तपाईँको पार्टीका प्रतिनिधि पठाउनुहोस्, किनभने त्यो मल्टिपार्टी सिस्टम, तपाईँ नआउनुहोस् तपाईँले पार्टी चलाउनुहोस्। ठिक छ लेखनाथजी, अर्को विषय अहिले सबैभन्दा चर्चामा रहेको विषय कर, संहितामा कर मात्रै प्रमुख स्रोत हो आय स्रोतको? कर राज्य र जनताको बिचको सम्बन्ध अभिव्यक्त हुने वस्तु, त्यो एकदमै स्पष्ट हुनुपर्छ। कर केही पनि होइन, त्यसको एउटै परिभाषा छ, राज्य र जनताको बिचको सम्बन्ध कस्तो छ भन्ने आधारमा करलाई बुझिने गरिन्छ। मैले संसारका धेरै देशहरूको कर प्रणाली पढेको छु, म अर्थशास्त्रको विद्यार्थी होइन तर मैले पढेको छु, र कयौँ देशहरूमा प्रत्यक्ष भ्रमण गर्दाखेरि मैले सोधेको छु, किनभने निजी सम्पत्तिमाथिको जनताको स्वतन्त्रता हुने कि नहुने भन्ने विषयवस्तु नेपाली विश्व कम्युनिस्ट आन्दोलनमा, नेपाली कम्युनिस्ट आन्दोलनमा प्रवेश भएको थियो। त्यसो हो भने कम्युनिस्ट शासन नभएका तर समाजवादका अथवा लोक कल्याणकारी राज्यहरू चलाइराखेका देशहरूले आर्थिक स्रोत केलाई मानेका छन् भन्ने मेरो खोजीको विषयवस्तु थियो। त्यसो गर्दा राज्यसँग जनताको सम्बन्ध राम्रो छ र राज्यले हाम्रा कयौँ विषयवस्तुहरूको ग्यारेन्टी गरेको छ भन्ने हो भने जनताहरू कर तिर्न राजी हुँदा रहेछन्। विश्वका धेरै देशहरू, युरोपका कयौँ देशहरू झन्डै आफ्नो सम्पत्तिको दुई तिहाई हिस्सा कर तिर्छन् नि, एक तिहाई हिस्सा मात्रै आफूले आफ्नो सम्पत्तिको स्वतन्त्रता उनीहरूमा निहित छ, दुई तिहाई त राज्यलाई बुझाउँछन् उनीहरू, किनभने उनीहरू राज्यप्रति विश्वस्त छन्, राज्यले उनीहरूलाई सेवा दिएको छ, राज्यले उनीहरूलाई सुविधा दिएको छ, राज्यले उनीहरूलाई शिक्षा स्वास्थ्य रोजगार र वृद्धहरूको जिम्मा लिएको छ। त्यो सुनि मान्छे खुसीका साथ कर तिर्दो रहेछ, दुई तिहाई सम्पत्ति कर तिर्छ उसले आफ्नो जाने सम्पत्ति। अब हाम्रोमा के भयो भने दुईवटा प्रश्न भयो, एउटा हामीले सेवा दिन सकेका छैनौँ, जनतालाई सुविधा दिन सकेका छैनौँ,
त्यो बेला पनि आउँदैछ फेरि अहिले भर्खरै रातारात दिन पनि सक्दैनौँ हामीले किनभने हाम्रो देश त एउटा ठुलो राजनीतिक आन्दोलनबाट गुज्रेर भर्खर एउटा लय समात्न खोजेको छ यो पनि समातिन्छ कि समातिँदैन थाहा छैन एउटा हामीले जनतालाई सेवा सुविधा दिन सकेका छैनौँ र राज्यप्रति जनताहरूको ढुक्कताका साथ विश्वासको ठाउँमा हामीले विकसित गरेका छौँ अझ सजिलो भनौँ भने भ्रष्टाचार कमिसनलाई रोक्न सकेका छौँ एकातिर अर्कोतिर फेरि हामी के गरिराखेका छौँ भने राज्यमा औपचारिक जिम्मा लिने मान्छेहरूको सेवा सुविधाहरू बढाउने विषयवस्तुमा हामी प्रतिस्पर्धा गरिराखेका छौँ होइन पूर्व चाहिँ वरिष्ठ चाहिँ हाम्रा चाहिँ पदाधिकारीहरू भन्नुहोस् उनीहरूको चाहिँ आजीवन सुविधाको कुरो हामी थपिराखेका छौँ जनतालाई सेवा सुविधा दिनु पर्ने पर्ने ठाउँमा हामी चाहिँ शासक प्रशासकहरू सुविधा थप्ने प्रतिस्पर्धा छौँ अहिले तपाईँको कर उठाउने विषयवस्तु स्थानीय तहका प्रतिनिधिहरूले प्रतिनिधिका निम्ति गाडी किन्ने काम मात्रै रोकेको यति धेरै आलोचना हुन्थेन एकातिर अर्कोतिर कयौँ ठाउँमा विवेक पनि पुगेन नि त विवेक किन पुगेन भने एउटा कुरो जनतालाई कर तिर्नुपर्छ भन्ने विषयवस्तु एउटा चेतनाको अवधि हामीलाई चाहिन्थ्यो जागरणको अवधि हामीलाई चाहिन्थ्यो त्यो काम स्थानीय सरकारले गरेको मैले देखाएको छैन अर्को भनेको स्थानीय जनप्रतिनिधिसँग करलाई दायरामा ल्याउनु पर्थ्यो भने त हैन एकीकृत सम्पत्ति कर अन्तर्गत मात्रै करको दायरालाई निश्चित गर्नुपर्थ्यो दुर्भाग्य विवेक पुगेन मैले कहाँ भनेको भने मैले भर्खरै अस्ति चाहिँ गाउँबाट जङ्गलबाट चाहिँ दुई मुठा निउरा टिपेर लगाएको मान्छेले 30 रुपियाँ कर तिरेको छ यही गर्ने हो स्थानीय सरकारले यस्तो लाजमर्दो कुरो गर्नु हुँदैन ठ्याक्कै यहाँनिर छ कि लेखनाथजी अब उहाँहरू त प्रधानमन्त्री भइसक्नुभयो 65 उमेरका धेरैजना छन् यो जुन नेकपाले जुन अहिले कार्य गरिरहेको छ नेकपाको सरकारले जुन गर्नु भनेको नेकपाले नै गर्नु भनेर आम मानिस बुझिन्छ यसले त सङ्कट त भोलि तपाईँहरूको भविष्यमाथि पो छ त मैले यही भनेको छु यो सरकारले वाम दृष्टिकोण अनुसार वाम दिशामा वाम पाइला चालेन र वामपन्थी सरकारले सकारात्मक सन्देश दिएन भने सबभन्दा ठुलो जोखिम हाम्रो पुस्ता पर्छ राजनीतिको जुन नेकपाभित्रको हाम्रो पुस्ता छ किनभने अहिलेको अघिल्लो पुस्ता हामीभन्दा अघिल्लो पुस्ता पहिलो पुस्ता 70 हाराहारीमा हुनुहुन्छ अब 5 वर्षपछि उहाँहरू 75 हुनुहुन्छ उहाँहरू एकजना रिटायर लाइफमा हुनुहुन्छ त्यसपछिको अहिले मन्त्री पार्टीको चाहिँ तपाईँको चाहिँ थाई समितिमा हुनुहुन्छ उहाँहरू धेरै जस्तो 60 हाराहारीमा हुनुहुन्छ र हजुर मैले के भनेको छु नि हामी त अझै पनि 25 वर्ष 30 वर्ष सक्ने राजनीति गर्ने हामीसँग उमेर छ त्यो होइन ऊर्जाशील उमेर छ अहिले हामीले प्राप्त गरेको चाहिँ लोकप्रिय जनमतलाई हाम्रै आफ्नो कारणले हामी गुमाउँछौँ प्रतिपक्षमा झर्छौँ कति टाढाको प्रतिपक्ष थाहा छैन त्यस्तो गरेपछि फेरि लोकप्रियता हासिल गरेर अनि बहुमत सिद्ध गरेर यो मुलुकको चाहिँ सरकार र कानुन कार्यान्वयन गर्ने ठाउँमा जाँदा त हामी पनि रिटायर हुन्छौँ फेरि र अर्को अहिले नेकपामा दुईजना अध्यक्षहरू हुनुहुन्छ एकजना प्रधानमन्त्री सहितको अध्यक्ष हुनुहुन्छ अर्को अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड उहाँ धेरै कम बोल्नुभएको छ अहिले सरकारको विषयमा उहाँको रहस्यमय मौनतालाई कसरी हेर्नुहुन्छ म यो विषयवस्तु धेरै जान्दिनँ बोलेर भन्दा नबोलेर फाइदा हुन्छ भने नबोलेकै कुरो बुद्धिमानी भन्ने म ठान्छु सायद यो विधिभित्र उहाँले काम गर्नुमा गर्नुभएको छैन एउटा कुरो दोस्रो कुरो आन्तरिक हिसाबले छलफल गर्ने कमजोरीहरूलाई करेक्सन गरेर ठिक दिशा दिने कुरोलाई उहाँले मुख्य कडी ठान्नुभएको छ कि भन्ने म ठान्छु किनभने मुख्य कम्युनिस्ट पार्टीले आन्तरिक हिसाबले समस्या हल गर्नुपर्छ सार्वजनिक हिसाबले हल गर्न खोजियो भने त्यो अलिकति चिसोपनतिर प्रवेश गर्छ त्यो चिसोपनतिर प्रवेश गऱ्यो भने एकता पनि कमजोर हुन्छ सरकार पनि कमजोर हुन्छ र सरकार र पार्टी एकैचोटि असफलता हुँदाखेरि मुलुकमा के होला योभन्दा बाहेक मैले यो विषयवस्तुमा धेरै भन्न मैले सक्दिनँ र भन्न पनि धेरै उचित हुँदैन जस्तो अर्को प्रश्न जस्तो लेख्नाथजी तपाईँहरूको जुन पार्टी र सरकारको एमएलए कसले चलाउने विषय पनि प्रसङ्ग जोडेको थिएँ पार्टीमा आत्मीयता पनि अझै बढिसकेको छैन भन्छन् दुईवटा जुन पूर्वको एकीकृत हुँदै गर्दा यदि पार्टीमा चाहिँ एउटा छलफल गराएर सरकारले अब यो मुद्दा चाहिँ चलाउने भनेर अगाडि बढ्यो भने कसो होला सही के हुन्छ भने औपचारिक क्याबिनेटभन्दा बाहिर सायद प्रधानमन्त्रीले गर्नुभएको छ भने राम्रो मलाई मेरो जानकारीमा गर्नुभएको छैन भन्ने आयो विभागीय मन्त्रीहरूसँगको एउटा रुटिनमा प्रधानमन्त्रीसँगको छलफल अन्तर्क्रिया र सम्बन्धित मन्त्रालयहरूले बनाएका योजना र गरेका कामहरूको बारेमा प्रधानमन्त्रीको गम्भीर चासो जानुपर्छ र गम्भीरतापूर्वक पहल कदम लिनुपर्छ एउटा काम त्यो गर्नुपऱ्यो प्रधानमन्त्रीले जरुर दोस्रो प्रधानमन्त्री पार्टीको अध्यक्ष पनि हो सरकार असफल हुँदा पार्टी असफल हुन्छ सरकार त 5 वर्षको लागि हो तर पार्टी 5 वर्षको लागि मात्रै होइन त्यसो हो भने पार्टीले सरकार चलाउने विधिमा हामी छिर्नै पर्छ पार्टी अध्यक्षकै नेतृत्वमा सरकार किन नहोस् पार्टी भनेको त्यो कमिटी प्रणालीको कुरो गरेको होइन त्यस कारणले पार्टी चलाउनका निम्ति मतलब सरकार चलाउनका निम्ति पार्टीभित्र गम्भीरतापूर्वक छलफल गर्नुपर्छ पार्टीको निर्देशन पार्टी अध्यक्षले मान्नुपर्छ पार्टीको सामान्य सदस्यले मान्नुपर्छ
र अहिले जुन युवा पुस्ताहरू छ उनीहरू राजनीतिप्रति एकदमै वितृष्णा व्यक्त गर्छन्। यो राजनीतिप्रतिको वितृष्णा अबको पाँच वर्षमा देशमा समृद्धि भएन भने झनै बढ्ला। तपाईँ अहिलेका युवाहरूलाई के भन्नुहुन्छ राजनीतिप्रति अथवा देशको समृद्धिप्रति? यसको धेरै कोणहरू छन्, म धेरै कोणमा जान सक्दिनँ, एका दुईवटा बढीमा कोण राख्छु। एउटा चाहिँ राजनीतिमा आदर्शको विषयवस्तु कमजोर बन्यो, आदर्शले अपिल गर्ने क्षमता केन्द्रीकरण गर्छ, त्यो अपिलले बहुसङ्ख्यक जनताहरूलाई केन्द्रित गर्छ र नेतृत्व गर्छ। अपिल भनेको के हो त भन्दा त्यो नैतिक बल हो। अहिले राजनीतिमा नैतिक बल निकै नै कमजोर भएको छ, त्यसकारण युवा पुस्ता निराश छ एउटा कोणबाट। यही नैतिक बल आचरणको प्रश्न, सम्पत्तिसँगको सम्बन्धको प्रश्न राजनीतिक नेता कार्यकर्ता पार्टीहरूको कारणले पार्टीहरू तिनका नेता कार्यकर्ताहरू आलोचनाको केन्द्रमा छन्। मैले भन्न खोजेको आचरणको प्रश्न कहीँ न कहीँ विवादमा तानियो। पार्टीको पूर्णकालीन कार्यकर्ता छ, आजीवन पार्टीमा काम गरेको छ, उसको अरू पैतृक सम्पत्ति पनि छैन, आय आर्जन हुने बाटो पनि छैन, होइन परिवार चलाउनै उसलाई धौधौ हुन्छ, जाने उसको जाने सामान्य मन्त्री हुँदाखेरि पाएको जाने पारिश्रमिकबाट या सांसद भएको जाने बाट प्राप्त हुने जाने पारिश्रमिकबाट भने ऊ अस्वाभाविक सम्पत्तिको मालिक भएको जनताले देखिराखेको छ, युवाहरू देखिराखेका छ। ठिक छ, मैले अन्तिम मसँग अब पाँच मिनट मात्रै समय बाँकी छ। मैले तपाईँलाई आफू जुन विद्यार्थी अध्यक्ष समेत भइसक्नुभयो र त्यति बेलाको विद्यार्थी आन्दोलन र अहिलेको विद्यार्थी आन्दोलनलाई कसरी हेर्नुहुन्छ? विद्यार्थी आन्दोलनका तीन चरण छन् भन्छु मैले नेपाली छोटोमा राख्नु। एकदमै पञ्चायतकालभरि विद्यार्थी आन्दोलनले आफ्नो मूल्य आफ्नो गौरवलाई दृढतापूर्वक स्थापित गर्यो र त्यही ब्याजले त्योभन्दा पछाडि हामी जान्यौँ, पहिलो कुरो यही हो। दोस्रो कुरो, नेपाली जनयुद्धमा विद्यार्थीहरूले दुईवटा प्रश्नलाई दृढतापूर्वक स्थापित गरे, धेरै ठुलो रगत पसिनाएर आँसु बगाएर त्यसलाई स्थापित गरेको। पहिलो, निजी शिक्षा विरोधी मतलाई अन्तर्राष्ट्रियकरण गर्यो, नेपालमा यो जरुरी छैन, यसले बर्बाद गर्यो समाजलाई, विभाजनतिर लयो विघटनतिर लयो शिक्षामा भएको निजीकरणले। त्यस कारण तपाईँको जाने संविधानमा शिक्षा मौलिक हकको रूपमा संस्थागत हुन आयो, एउटा हामीले यो काम गर्यौँ युद्ध जनयुद्धकालमा। दोस्रो, राजनीतिक उद्देश्यका निम्ति हाँसी हाँसी बलिदान गर्ने हजारौँ पङ्क्ति हामीले लामबद्ध गऱ्यौँ। त्यो युवा थियो, कलेजहरू पढ्थ्यो सरोवरहरूमा, कलेज छोडेर सहर छोडेर निजी जीवन छोडेर लालसेना बनेर यो चाहिँ राजतन्त्रात्मक संसदीय व्यवस्थाका विरुद्ध लड्ने भन्ने एउटा प्रतिबद्धताका साथ त्यो बलिदानको चेतनामा युवाहरूलाई हामीले सङ्गठित गर्न सक्यौँ। यो दुईवटा महत्त्वपूर्ण प्रश्न थियो। अहिलेको विद्यार्थी आन्दोलन आन्दोलन छैन, सङ्गठनहरू छन्। आन्दोलन चाहिएको छैन, आन्दोलन छैन आज, तर विद्यार्थी सङ्गठनहरू छन्। ठिक छ, तपाईँको यो उत्तर नै पर्याप्त छ जस्तो लाग्छ। अब मैले अघि नै तपाईँलाई पाँचवटाको नाम भनेको थिएँ, त्यस्तै अब अघि चाहिँ सबैजना स्वर्गीय दिवंगत हुनुहुन्थ्यो, अब पाँचजना जीवित हुनुहुन्छ, उहाँहरूलाई भिजन र लिडरसिपको आधारमा ऱ्याङ्किङ गर्नुहोला। केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, डाक्टर बाबुराम भट्टराई, शेरबहादुर देउवा, मोहन वैद्य किरण। यो हाम्रोमा के हो भने दुईवटा पार्टी अध्यक्ष भएपछि गाह्रो भयो। मैले भनिदिएको छु लिडरसिप र तपाईँको भिजनको हिसाबले भनेको छु मैले, होइन। अब यो नम्बर लगाउने कुरो कति ठिक कति बेठिक होइन, तपाईँले बात त्यस्तो तपाईँलाई एक नम्बर नै दुइटा राख्ने मैले अनुमतिसम्म दिएँ नै होइन, मतलब तपाईँले के नि, अब यो चाहिँ म स्वतन्त्र नागरिक भएर विषयवस्तु राख्नुपर्छ। ओके, हुन्छ, किनभने म त्यो पार्टीको एउटा जिम्मेवार सदस्य भएको हुनाले यो विषयवस्तुलाई एक दुई तिन भनेर राख्नु त्यति सबै कुरो पनि होइन। म एउटा सचेत नागरिक हुनुको नाताले शेरबहादुर देउवा धेरैचोटि प्रधानमन्त्री हुनुभयो, हाम्रो मुलुकले दुर्गति मात्रै व्यवहार भनेपछि उहाँलाई पास नम्बर त्यो त्यो कुरो बुझिहाल्नुभयो। एउटा जोखिम उठाउनका निम्ति रुचाउने र जोखिमबाट आन्दोलनलाई एउटा ठाउँमा पुर्याउने एउटा क्षमता राख्ने पुष्पकमल दाहाल हुनुहुन्छ, यो लुकेको विषय। उहाँ सीमासहित हो, फेरि यो मैले देउताको अर्थमा मानेको छैन, सीमासहित हो। प्रधानमन्त्रीको परिकल्पना गर्ने क्षमता विशिष्ट छ, तर त्यो परिकल्पना कुन जगमा छ भन्ने कुरो त्यो अर्को सीमा छ, म त्यो ठान्दछु। दोस्रो नम्बरमा राख्नु पर्ला, ठिक छ, सैद्धान्तिक विषयवस्तु र आदर्शलाई जीवनमा प्रयोग गर्ने हिसाबले मेरो विचारमा एक नम्बरमा राख्नुपर्ने हो किरण कमरेललाई, तर आन्दोलनकै सङ्गठन नेतृत्व गर्ने कोणबाट उहाँमा पनि सीमाहरू गजबले अभिव्यक्त भए, त्यो हिसाबले उहाँ नम्बर 3 पुग्नुभयो हो र 4 त
बाउरु भट्टराई हुनुहुन्छ, मेरो बुझाइ अलिक फरक छ, म यो सन्दर्भमा धेरै राख्न चाहन्न, बौद्धिक नेता हो, उहाँले जे विषयवस्तुको कानुन हिसाबले कार्यान्वयन गर्ने बेलासम्म उहाँ त्यसमा निष्क्रिय बस्नुहुन्छ। जब कानुन कार्यान्वयन गरेर त्यो विषयवस्तुलाई सम्बोधन गर्ने ठाउँबाट उहाँ फुस्किनुहुन्छ, त्यो विषयवस्तुलाई दृढतापूर्वक उहाँले समात्नुहुन्छ। भनेपछि यो लगनपछिको पोते जस्तो भयो एकदमै ठिक छ। अब म तपाईँलाई यहाँनिर केही नाम भन्छु, त्यो भन्ने बित्तिकै तपाईँको दिमागमा जे आउँछ त्यही भन्नु होला, यसमा व्याख्या पर्दैन, एकदम छोटोमा। राजनीति, आदर्श, जनयुद्ध, आमूल परिवर्तनको उत्कर्षको आन्दोलन, लेखक बन्न सजिलो कि नेता, दुईटै गाह्रो, जिन्दगी, अकल्पनीय सङ्घर्षको माहौल, गोल्ड स्टार, नेपालको आर्थिक अवस्थाको सिम्बोलिक बिम्ब, प्रचण्ड, नेकपाका दुईजना मध्ये एकजना नेता अध्यक्ष, भनेपछि अर्को त एन्सर आइहाल्यो केपी ओली, अर्को बाँकी रह्यो क्या, एक अध्यक्ष सहित प्रधानमन्त्री पनि हुनुभयो, र अन्तिममा विभूति भट्टराई, मेरो जीवनसाथी, नेपाल सरकारको अधिकृत लेखक, र यहाँसम्म आइदिनु भयो लेखनाथजी। अन्तिममा केही दर्शकवृन्दहरूसँग, पाठकहरूसँग, र सङ्घर्षको इतिहास किन पढ्ने बारे केही छोटोमा राखिदिन चाहन्छु। मात्र मैले यो सङ्घर्षको इतिहास 2 वर्ष लगाएर लेखेँ। यो मेरो टार्गेट समूह भनेको चाहिँ राजनीतिमा लागेको पहिलो पुस्ता भन्छु मैले, मभन्दा पछाडिको पुस्ता भनौँ न, अझ त्योलाई टार्गेट गरिएको, र यो कम्युनिस्ट पार्टीले आफ्नो स्कुलिङ कार्यक्रम मार्फत जुन सिलेबस बनाउँछ त्यो सिलेबसलाई टेकेर लेखेको एक प्रकारको पाठ्य पुस्तक हो यो। यो किताबलाई चाहिँ विचारधाराको आधारमा खण्डित गर्न मिल्दैन। जुनसुकै विचारधाराको राजनीतिक कार्यकर्ता भए पनि यो किताब सायद पढ्दाखेरि उहाँहरूलाई धेरै सहयोग हुन्छ। म यो किताबको सूचना पाउने साथीहरूलाई किताब किन्नुपर्छ, किनेर पढ्दैनका निम्ति आग्रह गर्छु। र यो मैले जे विषयवस्तु यहाँ उठाउन खोजेको छु, राजनीतिभित्रको मूल्य र राजनीतिभित्रको आदर्श, त्यो विषयवस्तुलाई बहस मार्फत संस्थागत गर्ने अभियानमा एकचोटि हामी सबै युवाहरूले सहकार्य गरौँ, म विनम्रतापूर्वक आग्रह गर्छु। समय दिइदिनु भयो र यहाँसम्म आएर सम्वाद गरिदिनु भयो, धेरै धेरै धन्यवाद छ लेखनाथजी यहाँलाई। धन्यवाद। र आदरणीय दर्शकवृन्द, यहाँले पनि यो रोचक अन्तर्वार्तालाई हेरिदिनु भयो, केही गम्भीर विषयवस्तु, केही संवेदनशील विषयवस्तु र केही सरकारका विषयमा हामीले गम्भीर विषयमा छलफल गऱ्यौँ। यहाँहरूको केही सल्लाह सुझाव भए यही फेसबुक लाइभको कमेन्ट बक्समा तपाईँले राख्न सक्नुहुनेछ, र हाम्रा कुराहरू चित्त बुझेका छन् भने तपाईँले सेयर पनि गर्न सक्नुहुनेछ। र अर्को बिहिबार फेरि यही समयमा र अर्को अतिथिसँग उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने बिदा माग्दछु। धन्यवाद।